बर्दघाट नगरपालिका वडा नम्बर चारमा रहेको नवजीवन युवा क्लबको आयोजनामा सञ्चालित दोस्रो वडा अध्यक्ष फुटबल प्रतियोगिता दुई हजार असीको आज एक कार्यक्रमका बीच समुद्घाटन गरिएको छ वडा नम्बर चारका वडाअ वेदविना तिवारीले समुद्घाटन गरेसँगै भएको प्रतियोगिताको पहिलो खेलमा वडा नम्बर एक माकर र वडा नम्बर नौ बीच प्रतिस्पर्धा भएको थियो जसमा एक गोल गर्न सफल भएको छ भने पञ्चनगर शून्यमा नै सीमित रहन पुग्यो खेलको पहिलो राउन्डको नौ मिनटमा जर्सी नम्बर खेलाडी सोनाम सारु मगरले गोल गरेको गोल नै आजको लागि निर्णायक गोल बन्न पुगेको थियो त्यसै आजको खेलमा म्यान अफ द म्याच पनि वडा नम्बर एकका सोनाम सारु मगर नै घोषित भएका थिए भोलिको खेल वडा नम्बर बाह्र र वडा नम्बर सोह्र बिच हुने आयोजकले जानकारी दिएको छ वर्धघाट चार पीडित पुरानो गाविस भवन सँगै रहेको खेल मैदानमा आजदेखि सुरु भएको दोस्रो ओडा अध्यक्ष कप फुटबल प्रतियोगितामा अठारवटा टिमको सहभागिता रहने आयोजकले जनाएको छ प्रतियोगिताका लागि बर्दघाट नगरपालिका वडा नम्बर चारले दुई लाख पचास हजार रुपियाँ आर्थिक सहयोग गरेको छ भने बर्दघाट नगरपालिकाको नगर खेलकुद विकास समितिले सत्तरी हजार सहयोग गर्ने बताइएको छ त्यस्तै अन्य सहयोग भने विभिन्न सङ्घ संस्थाबाट जुटाइने क्लबले जनाएको छ प्रतियोगितामा प्रथम हुने टिमले पचपन्न हजार पाँच सय पचपन्न रुपियाँ नगद पुरस्कार र कप मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछन् भने प्रतियोगिताको उपविजेताले तेत्तिस हजार तिन सय तेत्तिस रुपियाँ नगद पुरस्कार र कप मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछ त्यस्तै बेस्ट प्लेयर हाई स्कोर बेस्ट डिफरेंस, बेस्ट किपरलाई उचित पुरस्कारको व्यवस्था गरिएको क्लबले जनाएको छ